Hi guys, as a Samikshya music. Ma, you are my first video, right? But the guitar is my own. I am taking on Bazar. Godson, man, Indian guitar, right? This guitar totally straight on, so I am not changing Godson. This is what Parma Lajee Parma do. Lajee, man. Record notes, man. That feeling, man. Jibber do, right? Jibber do, right? First of all, I am going to guitar, but I am taking on Samikshya music. Samikshya music. Oh, first video, right? Man, guitar, first video, man. A guitar, man. यति धेरै प्रब्लम थियो एकदम एक्सन फ्लो प्रब्लम हो तर गिटारमा चाहिँ प्रायः नेकहरू बाङ्गिने भाँचिने समस्या चाहिँ आउँछ त्यो समस्याहरू हामी त इजिली घरै बसेर सल्भ गर्न सक्छौँ र पहिलो कुरा त म यो गिटारलाई चाहिँ कम्तीमा मलाई दुई दिन जति लाग्छ किनकि मैले यो पहिला फर्स्ट त म यो पार्टलाई जोइन गर्छु र यो जोइन गरेपछि म आज रातभरि यसलाई चाहिँ अनलाइन मलाई सुकाइरहेको छु फेरि पनि है म नेक्स्ट डे यसलाई फेरि म यसलाई जोइन गर्छु होइन यसलाई जोइन गरेँ फेरि यसलाई पनि मैले 24 घन्टा यसलाई पनि मैले फेरि 24 घन्टासम्मलाई वार्ममा राखेर यसलाई जोइन गर्नुपर्ने हुन्छ र 24 घन्टा पश्चात दुई दिनको बादमा चाहिँ मेरो गिटार चाहिँ पहिला क्वेसनमा आउँछ र डर पनि याद भएको जस्तो ब्रिज भयो पिनहरू होइन मलाई ट्रेनिङ त्यो पर्छ तर नर्मल पनि हुन्छ त्यो पनि चेन्ज गर्न सक्छु सक्छु पनि होइन अब यो कुराहरू चाहिँ म बिस्तारै म तपाईँलाई गिटार फाइनल्ली गरेर आउँछु र आज चाहिँ मेरो फर्स्ट चाहिँ मैले एउटा एडभर्टिजमेन्ट भाँचिएको छ भने तपाईँले ल्याउन सक्नुहुन्छ होइन अन्त घरमा पनि तपाईँले आफै एकदम ट्राई गर्न सक्नुहुन्छ र घरमा ट्राई गर्नुभयो त बेटर तपाईँलाई यहाँ ल्याउनुहुन्छ कुनै पनि जस्तो पनि इलेक्ट्रिक गिटार अकुस्टिक गिटारहरू होइन भाँचियो बिग्रियो भने तपाईँले सर्भिसको लागि समीक्षा म्युजिक स्टोर हाम्रो म्युजिक स्टोर एउटा हङकङ बजार नारायणगढ होइन अनि प्रगतिपथ र एउटा स्याङ्जा वालिङमा हाम्रो थर्ड ब्रान्च रहेको छ होइन र त्यहाँबाट तपाईँ कुनै पनि यदि स्याङ्जा जिल्लाको हुनुहुन्छ भने तपाईँले वालिङमा हस्पिटलमा हाम्रो पसल छ त्यहाँ पनि लानु सक्नुहुन्छ त्यहाँ पनि मेरो चाहिँ ज्याकब भन्ने भाइ छ होइन उहाँले राम्रो उडाउनुहुन्छ यता चाहिँ तपाईँ चितवनमा हुनुहुन्छ भने चितवन नवलप्रासी यता कतै नजिकै हुनुहुन्छ भने तर मजाले ल्याउन सक्नुहुन्छ आफ्नो गिटार रिपेयर गर्नुको लागि होइन म यो गिटार चाहिँ अब उहाँलाई यो कन्डिसनमा छ तर म राम्रो कन्डिसनमा कसरी बनाउन सकिन्छ भने चाहिँ आजको यो भिडियो बनाउँदैछु र यो भिडियो एकदमै हाम्रो नयाँ भएको कारणले गर्दाखेरि एउटा पनि सब्सक्राइबर पनि छैन होला जस्तो मलाई लाग्छ त्यसले गर्दा तपाईँहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु सक्नुहुन्छ होइन हुन्छ है त अब यसलाई मैले 24 घन्टा 16 घन्टा मिनिमम पनि म 16 घन्टालाई चाहिँ राख्छु होइन यो गम चाहिँ एकदमै हातमा लागेर च्याप्च्याप पनि भएर अलिकति काम गर्दा चाहिँ निकै राम्रै पर्छ होइन यो गिटार पनि करिब आजभन्दा लगभग 7-8 वर्ष अगाडि हाम्रै सपबाट किनेर लगाएको गिटार हो होइन मैले अहिले लगभग 8-9 वर्ष भयो होला 9 वर्षपछि पश्चात यो गिटार मैले पढाउनु भएर चाहिँ भाँचेको छ होइन भाँचेर हामीले मथिमै रिपेयर गर्न आएको छ होइन यसलाई म रिपेयर गरेर होइन म देखाउँछु अलिक रफ त हुन्छ अलिक टाइम लाग्छ मलाई राम्रोसँग गर्ने भने चाहिँ टाइम लाग्छ तर पनि मैले अहिलेसम्म बनाएको यसरी जोइन गरेको गिटारहरूमा वर्षमा प्रब्लम आएको छैन होइन काठमाडौँदेखि पनि गिटार रिपेयर गर्नु पऱ्यो भने पोखरादेखि होइन हामी कहाँ पठाउँछ होइन त्यही भएर अहिलेसम्म हामी ढुक्क छौँ हाम्रो बनाएको गिटारहरूमा चाहिँ त्यस्तो प्रब्लम छैन अहिलेसम्म कसैले प्रायः कम्प्लेन ल्याएको छैन फेरि इभन एकचोटि कम्प्लेन आयो भने त्यसलाई फेरि हामी रिकन्स्ट्रक्सन एकचोटि फेरि गरिदिन्छौँ होइन हामीले चाहिँ फिक्स ग्यारेन्टी वारेन्टी भन्दा पनि ग्यारेन्टी दिएर काम गरेको हुन्छौँ होइन त्यसले गर्दाखेरि कुनै गिटारमा त्यस्तो प्रब्लम आयो भने त्यो एकचोटि त्यसलाई फेरि हामीले हेर्ने चाहिँ हाम्रो कर्तव्य हुन्छ होइन हेरिदिई पनि राखेको छौँ हेरिदिन्छौँ पनि होइन र गिटारहरू बिग्रियो मेरो गिटारले काम गरेन अब चाहिँ नयाँ गिटार किन्नुपर्ने हो कि भनेर चाहिँ त्यस्तो अनि यो गिटारलाई फालेर हुन्छ नि कतिले चाहिँ गिटार बन्द रातभरि होइन सामानहरू पनि चाहिन्छ रातभरि Thank you.
वास्तवमा गिटारको चाहिँ त्यो लाइफ नै शत्रु हो गिटारमा त्यो लाइफ कुनै हुन म त के भन्छु होइन र म अहिले तत्कालै आवश्यक मेटेरियल सुनाउ कारणले गर्दाखेरि होइन मेटेरियल सुनाउ कारणले गर्दाखेरि कुनै पनि बाध्य हाल्यो र एकदमै होसियार भएर हामी मिलाएर भन्छु होइन तर तपाईँलाई चाहिँ म के आग्रह गर्छु भन्दा गिटारमा चाहिँ के किल्ला चाहिँ कुनै हुँदैन भन्छु होइन किनभने न गिटार किल्लाले गिटारलाई राम्रो सेप गरे हुन्छ होइन र अलिक मसँग मेटेरियल सुनाउ कारणले गर्दाखेरि मेरो भनौँ न सामानहरू छैन अहिले उपलब्ध पुरा छैन सामान मगाउँदैछु म त्यस कारणले गर्दाखेरि मैले अहिले बाध्य भएर किलाको खोज्दैछु तर एकदम सेफली हजुर सरी मैले भने चाहे तपाईँ यो गिटार यो पार्टबाट भन्छुस् चाहे यो पार्टबाट भन्छुस् जहाँबाट चाहे फोटोस् होइन तपाईँ गिटार चाहिँ डेफिनेटली पक्का पनि बन्छ होइन हामी बनाउँछौँ र हेर्दै गर्नुहोला होइन अर्को पार्ट पनि हेर्नुहोला र सल्लाह सुझाव कमेन्ट चाहिँ पनि हाम्रो डिस्क्रिप्सनमा दिनुहोला होइन कमेन्ट गर्नुहोला राम्रो राम्रो कतिका दिनुहोला भन्दै आजको पार्टबाट चाहिँ मसँगसम्म कुरा पनि छैन हामी गिटार धेरै बनाइदिएको तर फर्स्ट अहिले चाहिँ मलाई धेरै बनाउनु मन लाग्यो समीक्षा म्युजिकको त्यसले गर्दाखेरि हामी तपाईँलाई गिटार रिपेयर गर्ने तरिकाहरू होइन यसमा लाग्ने इन्टरेस्टहरू के के छन् भन्ने चाहिँ मलाई बताउँदैछु होइन आज मैले त्यही त ओके बाई